हेलो सबै जनालाई नमस्ते है स्वागत छ मेरो च्यानलमा वेलकम बैक टू माई यूट्यूब च्यानल हैन एसके अपेक्षा ब्लग्स अहिले सुपरमेनको चाहिँ 6-8 भएछ हैन अहिले चाहिँ अलिक छिटो भएछ र अब स्वागत छ हैन फेरि पनि अन्त अहिले बेन चाहिँ फेरि आफैले बनाउनुहुन्छ है ब्लग है त्यसले हेलो दर्शक श्रोताहरू गुड मर्निङ फ्याबुला सेवारो खाम्री म टासिडीले तपाईँहरूलाई आजको दिनमा शुभ दिनहरू रहोस् तपाईँहरूलाई है सुख शान्ति रहोस् आज दिनभरि होइन भोलिको फेरि त्यति बेला त्यति नै आउँछ होइन भगवान्को आशीर्वाद रहोस् अनि अब तपाईँहरूलाई सुख शान्ति रहोस् है भगवान्को आशीर्वाद मिलोस् आज दिनभरिको होइन अन्त अब जाडोको समय पनि आयो लुगा पनि अब तातो तातो खोज्ने बेला भयो होइन अब 2-4 महिना चाहिँ हामीलाई अब जाडो एकदमै अब जाडो हुन्छ चिसो लाग्छ तपाईँहरू पनि एकदमै चिसोमा एकदम तातो तातो लुगाहरू लाउनुहोस् हामी पनि अब त्यस्तै तातो तातो लुगाहरू लगाएर हामी कामहरू गर्छौँ है तपाईँहरूको जग्गातिर कस्तो छ के छ कतिको चिसो छ कसैको लेखमा होला कसैको हौलमा होला र पनि अब चिसो त सबैको सबै ठाउँ नै बराबरै हुन्छ लेखमा त बेसी चिसो हुन्छ र अब लेखको मान्छेलाई त्यतिकै ठिकै हुन्छ औलको मान्छेलाई त्यतिकै ठिकै हुन्छ एउटा जग्गाले सुट गरेको हुन्छ त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूलाई अहिले बिहानको एकदमै शुभ बिहान शुभकामना तपाईँहरूलाई होइन कतिजनालाई अब शुभ यात्राहरू रहोस् होइन तपाईँहरूलाई अन्त यति भन्दै अब आजको फेरि अब हामी फेरि भिडियो बनाउनु अब सुरु गरिरहेको छौँ हो आज बनिन्छ अब आज दिनभरिको भिडियो अब फेरि सुरु गर्छौँ यसलाई गोडगाड बनाएर मजाले चटक्क बनाएर चाहिँ यसलाई अब गाई राख्ने जग्गा बनाउने हो हाम्रो अपेक्षा दिदी नै आउनु हुँदो रहेछ फोक्दै हेर्दै भए पनि हो राम्रो सन्चो पनि भएको छैन हो चिसो कुरो खाएर अन्त टोपीहरू लगाएन टोपी नलगाइकन आएछ हो झन् चिसो लाग्छ भर्खर अब आउँदैछ हाम्रो के अरे युट्युब बनाउने मान्छे हो अन्त यसलाई सफा गरेर अब घाँस लाउने ए हल्का यहाँ घाम लाग्दै आउँदैछ हो यतातिर चाहिँ अलिक लागिसक्यो अन्त यहाँ निचु आमा घाँस काट्नु हुँदैछ धापे चाहिँ उँभो गोठ जानु भएको छ त्यहाँनिर चाहिँ घाँसहरू सबै काटिसक्नु भइसकेको छ यहाँनिर म चाहिँ काट्दिनँ किनभने हँसिया नै छैन होइन ए पालै बिल काटौँ न ल नारिकी अलिक सन्चो भएछ तेरो नारिकी त्यतिकै छैन आज दामी भइरहेको छ यता होइन अन्त यताबाट चाहिँ घाम लागिरहेको छ तर त्यो घाम चाहिँ देखेन होइन त्यही त यतातिर यतातिर दामी भइरहेको छ सफ्ट उयो बादल पनि छैन एउटा एकदम सफ्ट छ चाहिँ आप्पाले झार उखाल्नु हुँदैछ हो अन्त घाँस पनि घाँस चाहिँ आमाले काट्नु हुँदैछ अन्त आप्पाले चाहिँ झार गर्नु हुँदैछ यहाँ चाहिँ के पो थियो सिबी नै थियो यहाँ पनि हो अब यसलाई फेरि आलु रोप्नुपर्छ आलु रोप्नु नै यसलाई गाई राख्नुपर्छ आलु रोप्नुपर्छ त्यहाँबाट अलिअलि बेच्नुपर्छ अलिअलि खानुपर्छ भइहाल्छ अन्त घाम पनि आएछ अनि
आजु आपा चाहिँ गोडिन सक्नु भइसक्यो अझै यति चाहिँ अब यति चाहिँ कहिले गर्नु हुने भोलि ए घाँसको भार चाहिँ पुगेको अन्त माटै सरी खान्छ सकिन सक्नुभयो एकैछिनमा आप्पा र आमा चाहिँ अब गोठ गएको होइन अन्त आप्पा पनि ढिलो भयो अहिले बेलुकाको चाहिँ 3:30 भइसकेछ होइन अन्त अब गाई दुहेर चाहिँ आउनुपर्छ आप्पा र म है आमा चाहिँ अघि नै जानुभएको छ चाहिँ गोठ पनि आइपुग्यो अन्त हेर्नेछु आप्पाले गाई दुहनु सुरु गर्नुभयो आज ढिलो भयो ट्याङ्की प्लास्टरहरू गर्दा ओर्दा हो अलिक ढिलो भयो पुरा आउँदो रहेछ दिदी खोले दिनुपर्छ त्यसै कहाँ हामी चाहिँ घर जाने दुध लिएर हिँडेको म चाहिँ माथि गोठमा बस्नु गर्छु तापा चाहिँ आउनुहुन्छ अन्त म चाहिँ दुध लिएर चाहिँ गएको होइन अन्त अब घरमा गएर चाहिँ खानापिना पकाउनु पर्छ किनभने खानापिना पकाउनु पर्छ होइन सधैँ चाहिँ आमाले पकाउनुहुन्थ्यो बेलुका चाहिँ म चाहिँ किनकि बेलुका चाहिँ भिडियोहरू कति गर्छु होइन त्यही भएर चाहिँ भ्याउँदिनँ अन्त त्यही भएर चाहिँ आमाले पकाउनुहुन्थ्यो आज चाहिँ म अब खानापिना पकाउनु पर्छ होइन अन्त त्यही भएर चाहिँ अन्त भिडियो कटिङ गर्नुपर्छ अन्त चाहिँ किनभने आमा चाहिँ मानी पासाङ हो कि सङ भन्छ नि हो त्यहाँबाट चाहिँ तल ठुला सिङ्गोमा मानी गर्नु बाती छिमी बाल्नु जानुहुन्छ अरे सबैजना होइन मानी सङ्घको ग्रुप नै अन्त त्यही भएर चाहिँ अन्त आमाहरू चाहिँ जान सक्नु गइसक्नु भयो होला सायद त्यति बेला होइन त्यही भएर चाहिँ मैले पकाउनु पर्ने खाना बनाउँछु होइन अन्त त्यही भएर चाहिँ आमाले रोप्नु भएको साग चाहिँ यत्रो यत्रो भयो हेर्नु सक्नुहुन्छ यत्रो यत्रो भएको छ अस्ति आमाले रोप्नु भएको साग चाहिँ त्यही पानी पनि हाल्नुभयो होइन यत्रो यत्रो भएको छ आमाले सबै उपर यो त अब यो मलखाडीमा मल बेसी भएर चाहिँ पुरा ड्याम्मै हुन्छ कत्रो ठुल्ठुलो हुन्छ होइन खानु मिठो हुन्छ यो साग अन्त गुन्द्रुक लाउनुहुन्छ आमाले सागको होइन अन्त उपर तोरीको साग छ अन्त यहाँनिर मुलाहरू छ मुला कोपीको बिउहरू छ त्यहाँनिर चाहिँ कोपीको बिउ चाहिँ गाउँको अर्ग्यानिक होइन तपाईँहरूलाई चाहिएको छ भने लिन आउनुहोस् तर अलिक सक्नु आँटेको छ है त्यही भएर चाहिँ अन्त अब चाहिँ हाँपारामा चाहिँ हिँडिरहेको होइन अन्त अब घरमा गएर खानासाना पकाउनुपर्छ आजको ब्लग चाहिँ यति नै देखाउन चाहन्छु है तपाईँहरू सबैजनालाई र आजको ब्लग कस्तो भयो कमेन्ट लेखिदिनुहोस् ल सबैजनालाई बाई बाई अर्को भिडियोमा भेटौँ नेक्स्ट भिडियोमा थ्याङ्क यू फर वाचिङ सबैजनालाई